हेलो एभ्रीवन, आज हामी नाइना भनुलापा जस्तो चर्चित फिल्ममा बाल कलाकारको रूपमा खेलिसक्नु भएकी सेडिना शर्माको बायोग्राफी लिएर हजुरहरूको माझमा उपस्थित भएका छौँ। उहाँको जन्म 2005 साल जुन 23 जापान नेपालमा भएको थियो भने उहाँ चाहिँ 2021 अनुसार यतिखेर 16 वर्षको पुगिसक्नु भएको छ र उहाँ चाहिँ यतिखेर न्यू दिल्ली बस्दै आइरहनु भएको छ। र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा। उहाँको बाबाको नाम सनगम शर्मा र उहाँको आमाको नाम बुनु शर्मा हो भने र त्यस्तै उहाँको ब्रदरको नाम चाहिँ सवेल सङ्गम शर्मा हो। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ चाहिँ कोदाई कर्नल इन्टरनेसनल स्कुलबाट गरिरहनु भएको छ भने उहाँ चाहिँ यतिखेर कक्षा 10 अध्ययनरत रहनु भएको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'1" रहेको छ। र त्यसै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले चाइल्ड आर्टिस्ट हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा एक्टिङ, डान्सिङ र ट्राभलिङ रहेको छ। र अब कुरा गरौँ उहाँको आइरो हेयर कलरको बारेमा। उहाँको आइरो हेयर कलर भन्नुपर्दा ब्ल्याक रहेको छ। र त्यस्तै उहाँ चाहिँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दुज्म हो। र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा। उहाँलाई चाहिँ हामी फेसबुक, इन्स्टाग्राम, टिकटकमा देख्न सक्छौँ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 3-5 lakh पर मुभी रहेको छ। र त्यस्तै उहाँको नेटवर्थ भन्नुपर्दा चाहिँ एप्रोक्सिमेटली 7-10 lakh सेल्फ अर्न रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले आफ्नो करियरको स्टार्ट चाहिँ 9 Na Bhanula 5 जस्तो चर्चित फिल्ममा बाल कलाकारको रूपमा खेलेर गर्नुभएको थियो भने उहाँले पहिलो फिल्मबाट नै निकै ठुलो सफलता पनि हासिल गर्न सफल हुनुभएको हो। र त्यस पछाडि भने उहाँले चाहिँ धेरैवटा म्युजिक भिडियोहरूमा पनि खेलिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको म्युजिक भिडियोहरूको बारेमा। उहाँले खेल्नुभएका म्युजिक भिडियोहरू मेरी आमा, ओडेर घुङ्घट, पिरतीमा यस्तै हुन्छ रे लगायत अरू पनि विभिन्न चर्चित म्युजिक भिडियोहरूमा उहाँले काम गरिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टेटसको बारेमा। उहाँको रिलेसनसिप स्टेटस भन्नुपर्दा उहाँ चाहिँ यतिखेर सिङ्गल हुनुहुन्छ। र यदि उहाँको बायोग्राफी र हजुरलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।